ओके अब यो एल र यो के हो त यम होइन त यलएम भनेको 4.3 कम्पासको सियो राखेर तपाईँहरूले खिच्नुहोस् त्यसपछि अब हामीलाई चाहिएको छ बराबर आधार एउटै आधार र उही समान्तर रेखाहरू बिच दुईवटा त्रिभुज रचना गर्नुपर्नेछ पहिला हामीलाई त्रिभुज दिइसकेको छ होइन एलएमएन भन्ने त्रिभुजको रचना गर्नु पर्यो जहाँ एल एङ्गल र एम एङ्गल चाहिँ 45 डिग्रीको हुनुपर्नेछ र आधार भुजा हाम्रो 4.3 सेन्टिमिटर हुनुपर्नेछ र त्योसँग बराबर हुने होइन एलएमएन त्रिभुजसँग बराबर हुने त्रिभुज ओएलएम रचना गर्नु पर्यो जहाँ ओएमको लेन्थ एउटा भुजाको लेन्थ चाहिँ लम्बाइ चाहिँ कति हुनुपर्छ भन्दाखेरि 7.5 सिएम हुनुपर्छ ल अब त्यो अनुसारले हामी स्टार्ट गर्छौँ गरौँ है ओके विद्यार्थी भाइ बहिनीहरूले पनि कम्पास र सबै कुराहरू रेडी गर्नु होला मैले यहाँनिर सुरु गरेँ अब हामी 30 डिग्रीको एङ्गल खिच्छौँ कम्पासको सियो राखेर तपाईँहरूले सुरु गर्नु होला कम्पास तपाईँहरूलाई पक्कै पनि मलाई विश्वास छ कि तपाईँहरूलाई एङ्गल खिच्न आउँछ ओके यो 60 डिग्री भयो फर्स्ट उसमा त्यसपछि अब हामी 60 को हाफ भनेको 30 हुन्छ कम्पास खुसी राखेँ मैले त्यो 30 डिग्री भयो टक्क छिर्न लगाइदिनुहोस् त्यसपछि हामी यस्तो गर्दै यसरी टक्क लगाइदिनु होला अनि हामीलाई कति चाहिन्छ त्यो होइन आइहाल्छ यसमा अब यो यल भन्ने हो यो यम भन्ने पोइन्ट भयो यसमा चाहिँ हामी फेरि कम्पासको सियो राखेर 45 डिग्रीको एङ्गल खिचिदिनुहोस् यहाँनिर एलमा 30 डिग्रीको एङ्गल बनाउनुहोस् होइन 30 डिग्री बनाउन आउँछ 30 डिग्रीको एङ्गल ओके ल अब यो 30 डिग्रीको एउटा कम्पास चाहिँ सट्ट घुमाइदिनुहोस् है यसलाई मलाई फेरि पनि त रिप्ले ल यसलाई 30 डिग्री बनाउनुको लागि के गर्नु भन्दाखेरि यहाँबाट कम्पासको सियो उठाउने है कम्पासको सियो यहाँ टक्क राख्नुहोस् अनि त्यसपछि के गर्ने भन्दाखेरि यहाँनिर काट्ने है यो अहिले मैले सानो यही चाप बराबरको बनाएको छु नि त त्यही भएर यहाँ काट्नुहोस् अनि यता पनि निकाल्नुहोस् यहाँ यो यो साइडमा पनि काट्नुहोस् र फेरि यहाँ कम्पासको सियो राख्ने कम्पासको सियो राखेर फेरि यता पनि निकाल्नुहोस् होइन हो त्यसरी काट्दाखेरि बनेको जुन यो इन्टरसेक्टिङ लाइन छ यो इन्टरसेक्टिङ आर्क होइन यहाँ काटिएको जुन चाप छ त्यो चापको ठ्याक्क यहाँनिर चिनो लगाइदिनुहोस् र यहाँनिर स्केल राखेर टक्क तानिदिनुहोस् अब मैले 45 डिग्रीको बनाउँदैछु हेर्नुहोस् न ध्यान दिएर गर्नु म फेरि रिप्ले गराउँछु है म फेरि रिप्ले गराउँछु है फेरि रिप्ले गराउँछु तपाईँहरूलाई नभए हुन्छ है ल एकचोटि सँगसँगै गरे प्रयास गर्नुहोस् भएन भने म रिप्ले गरिहाल्छु स्क्रिन रेकर्ड छ होइन
हाम्रो यो चाप चाहिँ के हुनुपर्छ भने यो हल्लिएको छ कि नि हेर्नुपर्छ, यो हल्लियो भने काम छैन यो फेरि ल यति छ होइन त। अब यतापट्टिको यो यो आर्क भयो भने यतापट्टिको आर्कमा राख्नु, यहाँ अलिकति एकै ठाउँ भयो त्यही भएर खान्थ्यो क्या। अब के गर्छ भन्दाखेरि यहाँनिर चिनो लगाइदिन्थ्यो, यहाँ चिनो लगाइदिनुहोस् अनि यो 60 डिग्री हुन्छ पहिला, अनि 120 खिच्न पऱ्यो भने के हुन्छ त भन्दा यहाँनिर खिच्नु, 120 चाहियो भने यहाँनिर खिच्नु, टक्क चिनो मात्र लाग्यो। अनि फेरि अब हामीलाई त 90 डिग्रीको हाफ चाहिएको छ, 90 डिग्रीको चिनो लगाउनु पऱ्यो, कहाँनिर पर्छ 90 डिग्रीको चिनो लगाउनलाई हामीले खोजेको भयो, के गर्न खोजेको भन्दा 90 डिग्रीको आँप कहाँ रहेछ भनेर हामीले खोजिरहेको छौँ। यहाँ राखिदिनुहोस्, अब यहाँबाट थोरै यस्तो चिनो लगाइदिनुहोस् होइन, यहाँ यस्तो चिनो लगाइदिनुहोस्, अनि त्यसपछि यहाँ कम्पास यता राखेर यहाँ सिधा राखेर है यसरी एङ्गल खिच्नु होला होइन। यो एङ्गल चाहिँ के भयो त भन्दाखेरि 45 डिग्री भयो, र यो यो साइड एउटा पोइन्ट, यो एउटा त्रिभुजको एउटा पोइन्ट फाइन्ड भयो भने एल एल एम के त एन बनायो बल्ल। अब योसँग यो रेखासँग समानान्तर हुने गरेर बनाउनु पऱ्यो भने चाहिँ यो रेखासँग समान्तर हुने गरेर त बनाउनु पऱ्यो हामीले। फेरि यो हाम्रो कति डिग्री छ, फेरि यो 30 डिग्री छ नि, फेरि यो 30 डिग्री छ भनेपछि यो पनि कति डिग्री हुनु पऱ्यो, फेरि यतापट्टिको कति डिग्री हुनु पऱ्यो। हामी एकान्तर कोण खिच्न खिच्न खोजिरहेको छौँ क्या, किनभने यो रेखा एलएमसँग समानान्तर हुने गरेर एलएमसँग समानान्तर हुने गरेर यो एङ्गल यलसँग एकान्तर हुने गरेर यो एङ्गलसँग यो पोइन्टमा हामी कम्पासको सियो राखेर कति डिग्रीको खिच्छौँ त 30 डिग्री खिच्छौँ। रिजनिङ के हो, कारण के हो भन्दाखेरि एकान्तर कोण बराबर भयो भने के हुन्छ, रेखा समानान्तर हुन हुन्छ, रेखा समानान्तर हुन्छ, त्यस कारणले हामीले यो लाइनमा यसरी यो लाइनमा चाहिँ हामी समानान्तर खिच्छौँ, एल के अरे यनबाट ओसम्मको के खिच्छौँ त एउटा समानान्तर हुने गरी बेस एलएमसँग समानान्तर हुने गरी एउटा हामी रेखा समानान्तर रेखा खिच्नको लागि हामीले एकान्तर कोण बराबर बनाइदिनु पर्यो। अब हजुर यो 90 डिग्री भयो है हाम्रो है, एकछिन है, हाम्रो त 45 डिग्री हो नि त होइन, ओके एकछिन है मैले यहाँ ब्याक गरेँ ल। यो एकछिन है त यो भयो यसरी यसरी यो चिनो मात्र लाउनु पर्थ्यो, मैले सट्टै तानिसकेँ क्या यहाँनिर मिस्टेकले है, चिनो मात्र लाउनुहोस्, चिनो मात्र लाउने हो नि त हामीले 45 डिग्रीको लागि। अब के गर्नु पऱ्यो भन्दा यहाँ राख्नुहोस्, यसरी तानिदिनुहोस् र 90 र 0 डिग्री बिचको लाइन के हुन्छ त, जुन इन्टरसेप्टिङ आर्क कति डिग्रीको हुन्छ त, 45 डिग्रीको हुन्छ होइन। यसरी राख्नुहोस् र हामी यो काटेको छ है,
यसरी जोड्दै छ हाम्रो फाइन्डिङ भएको पॉइंट के भयो त भन्दाखेरि हाम्रो नयाँ पॉइंट के भयो यो पॉइंट चाहिँ यन भयो है त 45 डिग्री भयो ल अब योसँग समान्तर हुने गरी है योसँग समान्तर हुने गरी के टुल भयो मलाई इरेजर टुल चाहियो इरेजर टुलले ल्याउँदाखेरि इरेजर टुल भइसकेको हुन्छ यो अब 30 डिग्रीको बनाउनुहोस् है तपाईँले 30 डिग्रीको एङ्गल बनाउनु छ अब यहाँ त्यसपछि अब हामी यो यहाँनिर यो 60 डिग्री भयो ओके 60 डिग्री भइसकेपछि अब यतापट्टि ल्याउँ यसलाई हामी 30 डिग्रीको बनाउने हो नि त होइन 30 डिग्रीको बनाउने भनेपछि अब यहाँनिर साथी छौँ थर्टी डिग्रीको चाप भयो है यो 30 डिग्रीको चाहिँ इन्टरसेप्टिङ पोइन्ट भयो अब यहाँनिर हामी के गरौँ भन्दाखेरि कम्पासको सियो राखौँ के अरे कम्पासको सियो भन्दा आएको छ सरी यसमा हामी के यहाँनिर राखौँ स्केललाई र यसरी अलिकति है ल अब यसरी लाइन खुल्थ्यो होइन योसँग समानान्तर भयो होइन योसँग समानान्तर भइसक्यो यो रेखा हाम्रो के भयो त समानान्तर भयो एउटै आधार एलएमसँग अर्को समानान्तर रेखा हामीले बनायौँ एलओ एलओदेखि अनन्तसम्म हामीले बनायौँ अब के गर्नु पर्यो भन्दाखेरि यमबाट हामी कति सेन्टिमिटर राख्ने रे यल यमबाट ध्यान दिनुहोस् है यमबाट सेभेन पोइन्ट फाइभ सेन्टिमिटर हुने गरेर हामी लाइन तान्यौँ ल चाप तान्यौँ सेभेन पोइन्ट फाइभ गरेर होइन ल सेभेन पोइन्ट फाइभको हामीलाई चाहिएको छ यसरी कम्पास राखौँ होइन यहाँनिर राख है कम्पासको सियो तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है कम्पासको सियो राखेर यसरी काट्नु तपाईँहरूले यसरी काट्नुहोस् है यहाँनिर यो कति हो भन्दाखेरि 7.5 सिएमको आर्क भयो र यहाँबाट यो जोड दिनुहोस् यहाँनिर यसरी यहाँ जोड दिनुहोस् लाइन यो पनि जोडिदिने योसँग एलएमएन हो ओ भन्छ यो पोइन्ट फाइन भयो ल
ओ भन्ने पॉइंट फाइंड भयो यो भनेको कति छ त 7.5 सेन्टिमिटर ल है चाहिँ फेरि रिप्ले गर्छु र तपाईहरुले सँगसँगै गर्नु होला है त ल मैले रिप्ले गरे विद्यार्थीहरुले साइन्टिफिक गर्दिनु मरि गर्दिनु ल एकछिन ल